नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ बङबन्धु अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगिता खेल्ने नेपाली टोली आज बङ्गलादेश प्रस्थान गरेको छ राष्ट्रिय खेलकुद परिषद राखेपमा आज आयोजित कार्यक्रममा नेपाली टोलीको विदाई गरियो नेपालले चौथो पटक बङबन्धु अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा भाग लिन लागेको हो खेलाडी र प्रशिक्षक सहितको टोली आज साँझ छ बजे बङ्गलादेशतर्फ प्रस्थान गरेको छ चौथो पटक आयोजना भएको प्रतियोगितामा नेपाल सबै संस्करणमा सहभागी हुँदै आएको छ प्रतियोगितामा दक्षिण एसियाका साथै युरोपको पोल्यान्ड अफ्रिकाको केन्या लगायत चौध देश सहभागी हुँदैछन् यो प्रतियोगितामा नेपालले यसअघि एकपटक काँस्य पदक जितेको छ यो वर्ष उत्कृष्ट प्रदर्शनको अपेक्षासहित बङ्गलादेश गएको प्रशिक्षक विष्णुदत्त भट्टले जानकारी दिएका छन् नेपाली टिमको कप्तानी घनश्याम रोक्का मगर गर्नेछन् टोलीका खेलाडीहरूमा गणेश कार्की मनोज भट्ट कपाली जितेन्द्र अवस्थी सागर यादव इसरात मिया कमलेश लोनिया प्रकाश गिरी खगेन्द्र जोशी सुशील चुनार रोहित श्रेष्ठ र विशाल थापा रहेका छन् अघिल्लो वर्ष जुनियर विश्व च्याम्पियनसिप खेलेका खेलाडी नेपाली टोलीमा समावेश छन् एसिसी महिला एसिया का लागि नेपाली क्रिकेट सङ्घ क्यानले प्रारम्भिक टोलीको घोषणा गरेको छ इन्दु वर्माको कप्तानीमा क्यानले 28 जना खेलाडी समेट्दै नेपाली टोलीको घोषणा गरेको हो क्यानले सार्वजनिक गरेको टोलीमा रुबिना छेत्री सीताराना मगर कविता कुँवर सम्झना खड्का कविता जोशी काजोल श्रेष्ठ पूजा महतो डली भट्ट बिन्दु रावल रोमा थापा ममता चौधरी र कृतिका मरासिनी रहेका छन् त्यसै गरी सबनाम राई रुबी पोदार खुसी डंगोल, लक्ष्मी साउद अप्सरी बेगम करुणा भण्डारी अस्मिना कर्माचार्य सङ्गीता राई आरती महत्तो यशोदा विष्ट र सोनी पाखरिन पनि प्रारम्भिक टोलीमा समावेश छन् ललितपुर मेयर्स कप खेलेका कोसी प्रदेशकी बलर एलिसा खडिया बागमती प्रदेशकी हेलिसा गुरुङ सुदूरपश्चिमकी सावित्री धामी एपिएफकी एप राजमती ऐरी पहिलोपटक राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा परेका छन् पछिल्लो के ही समय अस्ट्रेलियामा रहेकी डल्ली भट्ट नेपाल फर्किएपछि लगातार टिममा छन् एसिसी महिला एसिया कप साउन चारदेखि तेह्र गतेसम्म श्रीलङ्कामा हुँदैछ सानै उमेरमा क्रिकेट एकेडेमी जान सुरु गरेका प्रतिशजीसीको सपना थियो नेपालका लागि विश्वकप खेल्ने कलिलो उमेरमा स्कुल स्तरको क्रिकेट खेल्न सुरु गरेका प्रतिशले नेपालले सन् दुई हजार चौधमा पहिलोपटक टी ट्वेन्टी विश्वकप खेलेको देखेपछि आफ्नो सपना एक दिन पुरा गर्ने सङ्कल्प लिएका थिए त्यही सङ्कल्प प्रेरणा र मेहनत मेहनतले उनलाई विश्वकपसम्म पुर्याएको छ प्रतिश ट्यालेन्ट हन्ट मार्फत उदाएका मिडियम फास्ट बलर हुन् नेपाली एउटामा प्रश जीसीको क्रिकेट कौशलले तिनै पार्यो ट्यालेन्ट हन्ट मार्फत काठमाडौँको अन्डर सिक्सटिन टिमबाट उमेर समूहको राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेका प्रतिशले दुई हजार सत्रमा अन्डर सिक्सटिन टोली मार्फत नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए प्रति सोही वर्षको एभरेस्ट प्रिमियर लिग इपिएलमा ट्यालेन्ट हन्टबाटै ललितपुर प्याट्रिएटर्समा सामेल भए उनी ट्यालेन्ट हन्टमा सहभागी एक सय पाँच खेलाडीबाट एकतिस हुँदै उत्कृष्ट चारमा परेपछि इपिएलका लागि छनौट भएका थिए सन् दुई हजार उन्नाइसमा रोहित पौडेलको नेतृत्वमा उनले नेपालका लागि आइसिसी अन्डर नाइन्टिन विश्वकप छनौट खेल्ने अवसर पाए प्रतियोगितामा दुई खेल खेलेका उनले ओमान विरुद्ध अलराउन्ड प्रदर्शन गर्दै एकचालिस रन र दुई विकेट लिए दुई हजार एक्काइसको इपिएलमा विराटनगर वारियर्स बाट खेलेका उनले पाँच खेलमा चौध ओभर बलिङ गर्दै चार विकेट लिए उमेर समूह र फ्रेन्चाइज क्रिकेटमा लोभलाग्दो प्रदर्शन गरेपछि उनले आईसीसी क्रिकेट लिग टू अन्तर्गत युएई भ्रमणका दौरान पपुवानी विरुद्ध दुई हजार तेइस फेब्रुअरी सताइसमा एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरे उनी नेपालका लागि ओडिआई क्याप जित्ने सैतिसौं खेलाडी बने सोही वर्षको अक्टोबरमा नेपाल हङकङ र युएई सम्मेलित त्रिकोणत्मक सिरिजमा उनले हङकङ विरुद्ध टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा समेत डेब्यूको अवसर पाए बायाँ हाते मध्यम तीव्र गतिका बलर र बायाते ब्याटर प्रतिशले नेपालका लागि तीन ओडिआई खेलमा दुई विकेट लिए टिन्टीको दस इनिङमा उनदरल्यान्डसलाई एक सय बिस रनमा चार ओभरमा तेह्र रन खर्च गरेर म्यान अफ द म्याच भएका थिए जुन टी ट्वेन्टी आई करियरमा उनको उत्कृष्ट फिगर हो बिस वर्षीय प्रतिशले घरेलु क्रिकेटमा बागमती प्रदेशबाट खेल्छन् उनले उमेर समूहमा बागमतीको कप्तानी समेत गरेका छन् नेपाल टी ट्वेन्टी लिगमा पोखरा एभेन्जर्सबाट खेलिसकेका उनी राष्ट्रिय टिमका सदस्य भए पनि थोरै अवसर मात्र पाउने गरेका छन् पछिल्लो समय घरेलु क्रिकेटमा बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएका प्रतिष्ठले विश्वकपमा खेल्ने अवसर पाए प्रभावशाली प्रदर्शन गर्न सक्छन्